त्यहाँबाट किन किन्नु त अब ड्याडीहरूले दिदीहरूले फोन गर्दाखेरि मेरै मोबाइल हुन्छ म बोक्दिनँ नि त भनेर अनि मम्मीलाई दिएको अनि त्यो मान्छेसँग 24 घन्टा बोल्ने क्या अनि राति चाहिँ अनि हामी सुतिरह हुन्छ हामी केही थाहा हुँदैन नि त सुत्दाखेरि त अनि बोलेर बस्थ्यो अनि त्यहाँबाट मैले चाहिँ यहाँ कति बोलेको मान्छेलाई निन्द्रा डिस्टर्ब हुन्छ भन्थ्यो के गर्नु त मैले भए सुत्न भन्नुहुन्थ्यो कि मम्मीले कस्तो झर्किएर फर्की गर्नुहुन्थ्यो क्या ठुलबाबा भन्नुभयो त्यो ठुलबाबा कतिको आउने गर्थ्यो घरमा स्कुलबाट आएर पानीहरू थाप्ने अनि त्यस्तो गर्थेँ अनि त्यहाँ ऊ चाहिँ दिउँसोभरि काममा जाने अनि के अरे बिरामी भएको टाउको दुख्यो भने अनि त्यहाँ हाफ छुट्टी गरेर आउने के अनि त्यहाँबाट के भयो भने चाहिँ टाउको दुख्यो भन्थ्यो अनि त्यहाँ मैले चाहिँ खानाहरू सबै बनाउँथेँ अनि खाने बेलामै नखाने के खाना कसले मम्मीले जस्तो नानुलाई त पहिला नै शङ्का रहेछ यो कुरा चाहिँ बाबालाई भन्नु भएन बाबालाई भन्ने मतलब आँटै आएन कि मेरो काम पनि राम्रोसँग नगर्ने बिचमै आउने टाउको दुख्यो भन्ने र नानुले चाहिँ घरको सबै काम गर्ने उल्टै आमालाई चाहिँ बनाएर खुवाउनु पर्ने स्थिति थियो काम गर्दा पनि नदेख्ने के तैँले के काम गरेछ र म घरमा बस्यो भने तैँले केही कामै गर्दैन भन्ने के जे होस् चिरप्पन तपाईँहरूसँग किनकि उहाँको अन्य व्यक्तिसँगको सम्बन्धका कारण तपाईँहरूलाई पनि हेला गर्ने टाइपको त्यस्तो भइरहेको थियो भन्न खोज्नुमा हो छोरा छोरीको जस्तो व्यवहार आमाले गर्नुहुन्थेन भन्ने प्रष्ट पार्न खोज्नुभयो तब किन यो मान्छेसँग बोल्नुहुन्छ भने यहाँ के हुन्छ त तेरो ठुलबाबा त हो नि भनेर बस्ने क्या थियो कि नानी नानी त्यो मान्छे त कस्तो रहेछ है भने क्या अन्त अब के थाहा भएन मलाई भने क्या अनि ऊ के अरे म त बिचमा सुत्ने भने नमानेको अनि उनीहरू दुइटा सुतेको भने क्या भाइले अनि रुँदै सुतेको अरे भाइ त्यो अवस्थामा र भाइलाई चाहिँ उहाँ लगेर काठमाडौँबाट एक्लै यति सानो भाइलाई बसमा पठाउनु भयो तपाईँको आमा निर्दय आमाले है उसको मोबाइल चाहिँ त्यो केटा मान्छेले फुटाइदा रहेछ माइजूको र मम्मीको मोबाइल साटाएको थियो कि आउँदाखेरि अनि त्यहाँबाट तिम्रो मोबाइल म नि चलाउँ कस्तो राम्रो भन्नुभएको थियो अनि साट्नु भयो अनि सिम पनि त्यसले भाजा रहेछ मम्मी मम्मी के भएको मोबाइल भन्दाखेरि के भएन मेरो मोबाइल हराए भन्नुभएको थियो पहिला मतलब त्यो मान्छे आउँथ्यो कि अनि को हो भन्दा मेरो दाई अनि तेरो मामा पनि पर्छ भन्नुभएको थियो कि अब हामी त प्रायः जस्तो चिन्दैनौँ नि त अनि ठुलबाबै भने क्या हामीले ठुलबाबा भन् भन्नुभएको थियो अनि त्यहाँबाट त्यो मान्छेलाई अनि हजुरको घर कहाँ भन्दा नबोल्ने के मम्मीले कहाँको मान्छे हो भन्दा नि नबोल्ने अनि त्यहाँबाट मैले चाहिँ मनमनले यसो सोधेँ कि अब पाउनु न तपाईँको नि पालो आउँछ म ड्याडीलाई भनिदिन्छु जसरी पनि भन्थेँ कि सुरु चरणमा जुन भागेर जानुभयो त्यतिखेरको अवस्थाको बारेमा भनिदिनुहोस् म स्कुलबाट आएँ होइन अनि छुट्टी हुने बित्तिकै आउँछु साथीहरूले नि पख करुन आज तिमीलाई के भयो भन्नुभयो क्या साथीहरूले अनि म नजाने यहाँ मलाई आज कस्तो टाउको दुख्यो भनेर म आएको छिटो छिटो होइन अनि आउँदाखेरि ऊ रेडी पा लुगासुगा सबै के दराजको लुगाहरू पुरानो सबै नयाँहरू सबै हाले रहेछ क्या अनि झोलामा 3 हो कि 4 रहेछ होइन अनि मैले चाहिँ झोला चाहिँ याद गरेँ अनि मैले स्कुलबाट आउने बित्तिकै उयाँबाट देखेँ अनि कहाँ जान लाग्यो भनेर दौडिँदै होइन म काठमाडौँ काममा जान्छु यहाँ काम पनि नभएको पैसा पनि थोरै वहाँ काठमाडौँमा महिनाको 30,000 हुन्छ अरे भनेर जानुभयो होइन अनि त्यहाँबाट लुगा चाहिँ एउटा चाहिँ मैले कहाँ जान लाएको तपाईँ त्यही ठुलबाबाकोमा जान ला होला होइन मैले होइन म त्यो खातीकोमा जाँदिनँ भनेको मम्मीले बाबाले भन्नुभयो लगभग 3.5 लाखको हाराहारी चाहिँ गहना र पैसा लगेर गएको छ भन्नुभयो तपाईँ त पक्कै पनि यथार्थ थाहा होला तपाईँलाई बुझ्नु पनि भएको छ होइन के कति थियो कस्तो थियो थाहा छ 2 हो कि 3 केटा थियो अरे केटीहरू चाहिँ 2 जति मात्र थियो अरे अनि त्यो केटा मान्छे त्यही ठुलबाबा भन्ने रहेछ होइन अनि त्यहाँ मम्मीले खाना खाएन अरे त्यो बेलामा अनि मलाई करुणले भन्यो क्या म स्कुल जान आँटा थियो 10:30 भइसकेको थियो कि भाइ आउँदाखेरि अनि त्यहाँबाट के मम्मीले के भन्यो भन्दाखेरि मम्मी चाहिँ राति यस्तरी बेहोस भएको थियो अनि त्यहाँबाट के अरे भित्तामा हानेर 2 होइन मेरो कालो के भयो तिमीलाई भनेर के उसले दर्शकबिन हामी निरन्तर कुराकानीकै क्रममा छौँ साथै हामी अहिले नवबुद्ध नगरपालिका वडा नम्बर 4 भकुन्डे बेसीको यो आरुटार भन्ने ठाउँमा छौँ साथै यहाँहरूलाई मैले यसभन्दा अगाडि जुन खिलबहादुर सेन्चुरीको श्रीमती रिता सेन्चुरी परपुरुषसँग नाजायज सम्बन्ध राखेको र लामो समयदेखि यहाँका स्थानीयवासीहरूले पनि देखेको र मात्र केही समय भयो उहाँ त्यही परपुरुषसँग फरार भएकी छिन् भन्ने गुनासो लगतै उहाँले हाम्रो स्टुडियोमा हुजुरी निवेदन दिनुभयो र निवेदन दिए लगतै हामी निरन्तर यो खोज तलासमा छौँ साथै प्रहरी समक्ष पनि निवेदन दिनुभएको छ तर प्रहरी अहिलेसम्म मौन छ
अहिलेसम्म कुनै पनि पत्ता लगाएको अवस्था छैन भन्नुभएको छ र आज हामी स्थलगत रिपोर्टिङका लागि यो ठाउँमा आएका छौँ र उहाँकी छोरी 13 वर्षीय छोरी हुनुहुन्छ उहाँले त्यो घटनाको बारेमा र आमाको क्यारेक्टरको बारेमा प्रश्न पार्नुहुनेछ हजुरको शुभ नाम करुणा सेन्चुरी करुणा सेन्चुरी है हजुर 13 वर्ष हुनुभयो कतिमा पढ्नुहुन्छ म 6मा 6मा पढ्नुहुन्छ है जस्तो आमाको विषयमा बाबाले यति धेरै दुःख गर्नुहुन्छ तपाईं र भाइलाई पढाउनका लागि यहाँ राखेको भन्ने कुरा छ हैन आमाको बारेमा पहिला थाहा थियो त्यस्तो पहिला मतलब त्यो मान्छे आउँथ्यो के अनि को हो भन्दा मेरो दाई अनि तेरो मामा पनि पर्छ भन्नु भएको थियो के अब हामी त प्राय जस्तो चिन्दैनम नि त अनि हाम ठुलबाबै भने के हामीले ठुलबाबा भन् भन्नु भएको थियो अनि त्यहाँबाट त्यो मान्छेलाई अनि हजुरको घर कहाँ भन्दा नबोल्ने के मम्मीले कहाँको मान्छे हो भन्दा नि नबोल्ने अनि त्यहाँबाट मैले चाहिँ मनमनले यसो सोध्थेँ कि अब पाउनु न तपाईँको नि पालो आउँछ म ड्याडीलाई भनिदिन्छु जसरी पनि भन्थेँ कि अनि अलिअलि हामीलाई नि कस्तो गर्ने कि मैले सबै काम गर्थेँ नि त स्कुलबाट आएर पानीहरू थाप्ने अनि त्यस्तो गर्थेँ अनि त्यहाँ ऊ चाहिँ दिउँसोभरि काममा जाने अनि के अरे बिरामी भएको टाउको दुख्यो भने अनि त्यहाँ हात छुट्टी गरेर आउने के अनि त्यहाँबाट के भयो भन्थ्यो टाउको दुख्यो भन्थ्यो अनि त्यहाँबाट मैले चाहिँ खानाहरू सबै बनाउँथेँ अनि खाने बेलामै नखाने के खाना कसले मम्मीले ए मम्मीले के स्कुलमा पनि काम गर्नुहुन्थ्यो स्कुलमा होइन घर बनाउने काम गर्नुहुन्छ ए ए ए काम पनि राम्रोसँग नगर्ने बिचमै आउने टाउको दुख्यो भन्ने र नानुले चाहिँ घरको सबै काम गर्ने उल्टै आमालाई चाहिँ बनाएर खुवाउनु पर्ने स्थिति थियो काम गर्दा पनि नदेख्ने के तैँले के काम गरेको छ र म घरमा बस्यो भने तैँले केही कामै गर्दैन भन्ने के जे होस् चिरप्पन तपाईँहरूसँग किनकि उहाँको अन्य व्यक्तिसँगको सम्बन्धका कारण तपाईँहरूलाई पनि हेला गर्ने टाइपको त्यस्तो भइरहेको थियो भन्न खोज्नुमा हो अनि कहिलेकाहीँ चाहिँ कस्तो थर्काउने के अनि तैँले के काम गराएर बढाल्न पनि मैले बढाल्नु पर्ने के अनि बिहान उठ्यो अनि खाना कहिलेकाहीँ चाहिँ उसले बनाउँथ्यो नत्र मैले हो अनि त्यहाँबाट तपाईँ किन यो मान्छेसँग बोल्नुहुन्छ भने यहाँ के हुन्छ त तेरो ठुलबाबा त हो नि भनेर बस्ने क्या अनि त्यहाँबाट बोल्न पनि कति बोल्ने अनि त्यहाँबाट किन बोलेकोमा पनि यो मान्छे को हो भन्दाखेरि मेरै ठुलबाबा हो बोल्दा के हुन्छ त भन्नुहुन्थ्यो क्या मेरै मोबाइलबाट उसको मोबाइल चाहिँ त्यो केटा मान्छेले फुटाइदिए रहेछ माइजूको र मम्मीको मोबाइल साटाएको थियो क्या आउँदाखेरि अनि त्यहाँबाट तिम्रो मोबाइल म नि चलाउँ कस्तो राम्रो भन्नुभएको थियो अनि साट्नु भयो अनि सिम पनि त्यसले भाचा रहेछ मम्मी मम्मी के भएको मोबाइल भन्दाखेरि के भएन मेरो मोबाइल हराए भन्नुभएको थियो अनि मैले चाहिँ हराएको एकचोटि चाहिँ त्यो के अरे त्यो के अरे ढलानमा जाँदाखेरि त्यो उसमा टायरमा अल्झेछ क्या मोबाइल अनि त्यहाँनिर भेटाएर अनि त्यहाँ तपाईँको मोबाइल हो रहेछ भनेर दिनुभयो अरे मम्मीलाई अनि त्यहाँबाट मम्मी मम्मी अनि फेरि माइजूको मोबाइल खोइ भन्दाखेरि खोइ थाहा छैन मलाई त भने के अनि त्यतिखेर जस्तै न काठमाडौँ गएको थियो कि म ठुलो मम्मीकोमा जान्छु भनेर अनि जाँदाखेरि हेरि मोबाइलै हरायो भनेर अनि भन्नुभयो अनि त्यहाँबाट बसमा हरायो के गर्ने अब मोबाइलै हरायो अब फेरि किन्नुपर्छ भन्नुभयो कि अनि त्यहाँबाट किन किन्नु त अब ड्याडीहरूले दिदीहरूले फोन गर्दाखेरि मेरै मोबाइल हुन्छ म बोक्दिनँ नि त भनेर अनि मम्मीलाई दिएको अनि त्यो मान्छेसँग 24 घन्टा बोल्ने क्या अनि राति चाहिँ अनि हामी सुतिरह हुन्छ हामी केही थाहा हुँदैन नि त सुत्दाखेरि त अनि बोलेर बस्थ्यो अनि त्यहाँबाट मैले चाहिँ यहाँ कति बोलेको मान्छेलाई निन्द्रा डिस्टर्ब हुन्छ भन्थेँ के गर्नु त मैले भए सुत्न भन्नुहुन्थ्यो कि मम्मीले कस्तो झर्किर फर्की गर्नुहुन्थ्यो क्या जस्तो नानुलाई त पहिला नै शङ्का रहेछ यो कुरा चाहिँ बाबालाई भन्नु भएन बाबालाई भन्ने मतलब आँटै आएन कि मेरो अनि के अरे मलाई त डर लाग्छ नि त बाबा देख्दा अनि भन्ने आँटै आएन अनि मैले चाहिँ मनमनले सोचेँ अब म भनिदिन्छु भोलि पर्सि पालो आउँछ मलाई कस्तो गराएछ भनेर अनि मैले अहिले चाहिँ अनि मैले ड्याडीलाई भन्न नसकेर दिदी यस्तो यस्तो भा मम्मी त यसरी गएको म स्कुलबाट आउने बित्तिकै भनेर रुँदै भने के अलिकति त्यो समय त भयो होइन अगाडिका कुराहरू गर्नुभयो जस्तो सुरु चरणमा जुन भागेर जानुभयो त्यतिखेरको अवस्थाको बारेमा भनिदिनुहोस् म स्कुलबाट आएँ होइन अनि छुट्टी हुने बित्तिकै आउँछु साथीहरूले नि पख करुण आज तिमीलाई के भयो भन्नुभयो क्या साथीहरूले अनि म नजाने यहाँ मलाई आज कस्तो टाउको दुख्यो भनेर म आएको छिटो होइन अनि आउँदाखेरि ऊ रेडी पा लुगासुगा सबै के दराजको लुगाहरू पुरानो सबै नयाँहरू सबै हाले रहेछ क्या अनि झोलामा 3 हो कि 4 रहेछ होइन अनि मैले चाहिँ झोला चाहिँ याद गरेँ अनि मैले स्कुलबाट आउने बित्तिकै उयाँबाट देखेँ अनि कहाँ जान लाग्यो भनेर दौडिँदै होइन म काठमाडौँ काममा जान्छु यहाँ काम पनि नभएको पैसा पनि थोरै वहाँ काठमाडौँमा महिनाको 30,000 हुन्छ अरे भनेर जानुभयो होइन अनि त्यहाँबाट लुगा चाहिँ एउटा चाहिँ मैले कहाँ जान लाग्यो तपाईँ त्यही ठुलबाबाकोमा जानला होला होइन मैले होइन म त्यो खातीकोमा जाँदिनँ भनेको मम्मीले अनि हो मलाई थाहा तपाईँ त्यहीँ जानला हो मलाई शङ्का त तपाईँ माथि ठुलो लगाइरह भने होइन अनि बोलेन ऊ होइन उसले चुरोट खान्थ्यो कि चुरोट खा
खायो अनि टेन्सन भएको थियो होला नि त. अनि खायो अनि त्यहाँबाट यहाँ उता जानु तपाईँ जानु परे होइन है, काठमाडौँ साठमाडौँ यहीँ कस्तो राम्रो काम भइरहेको छ त्यहाँले पैसा पनि छोडिदिनुहुन्छ भने मैले होइन. अनि ऊ एउटा चाहिँ झोला खोसेँ कि मैले, अनि त्यो अर्को चाहिँ हतनबाट खोस्न लगाए बेलामा उसले त्यो झोला चाहिँ त्यो बाहिर राख्यो कि दुइटा, अनि एउटा चाहिँ खोसेर राख्यो अनि उठ्याएको पुग्यो कि भकुन्डेमा. अनि म चाहिँ यताबाट अब दराज हेरेर जानु पऱ्यो भनेर होइन, दराज हेर्दाखेरि केही फोटोहरू केही छैन रहेछ कि भाइको, मेरो जन्मदाता मात्रै रहेछ होइन, अनि लुगा त्यो साडीहरू मात्रै रहेछ. अनि मैले भकुन्डेमा त्यो बसमा बस जान लागेको रहेछ, अनि मैले यसलाई पनि पठाएको थिएँ कि. अनि ठाउँ थाहा हुन्छ त्यो मान्छेकोमा जान लगाएको कि कहाँ जान लगाएको हो थाहा हुन्छ, गरौँ त तिमी जाऊ भने कि मैले. अनि गएँ भाइ, अनि त्यहाँबाट म ठ्याक्कै चोकमा पुग्ने बित्ति तपाईँले सबै हालेर रहेछ, थोत्रा थोत्री फोटोहरू पनि सबै हालेर रहेछ पठाउनु, तपाईँले त्यहाँ गएर फोन गरेन भने मैले जाने छु आउँदाखेरि भने कि. अनि ऊ के अरे गाडीको मान्छेहरू पनि टुवा पऱ्यो क्या, अनि ऊ चाहिँ बोल्नै नसक्यो कि, अधेर रुला जस्तै भएको थियो होइन, अनि बोल्नै सकेन कि. ल ल ल पुगेपछि फोन गर्छु भने, अनि गरेन. अनि भोलिपल्ट भाइलाई के अरे पठाइदिएछ कि गाडीमा, अनि के अरे कति कहाँ अनि कहाँनिर पुग्यो भने त, अनि खोइ के हो के अरे के भन्छ कि एयरपोर्टभन्दा उतै पुग्यो अरे होइन. अनि त्यहाँबाट पुगेपछि अनि राति त्यस्तै कति 7:30 बजे हो क्या, 8 बजेतिर पुग्यो अरे करुण. अनि खाना पनि अहिले थोरै खायो अरे, अनि त्यो एउटा दुईजना हो कि तिनजना केटा थियो अरे, केटीहरू चाहिँ दुईजना जति मात्र थियो अरे. अनि त्यो केटा मान्छे त्यही ठुलबाबा भन्ने रहेछ होइन. अनि त्यहाँ ममले खाना खाएन अरे त्यो बेलामा. अनि मलाई करुणले भन्यो कि म स्कुल जान आँटा थियो, 10:30 बजी भइसकेको थियो कि भाइ आउँदाखेरि. अनि त्यहाँबाट के ममले के भन्यो भन्दाखेरि, मम्मी चाहिँ राति यस्तोरी बेहोस भयो, अनि त्यहाँबाट के अरे भित्तामा हानेर दुई थप्पड होइन, मेरो कालो के भयो तिमीलाई भनेर के उसले. अनि त्यहाँबाट तैँले मम्मी बिरामी हुँदा किन नहेरेको भनेर, हेर्दिनँ म अस्ति बाबा बिरामी हुँदाखेरि नि हेरेको थियो भने अरे होइन. अनि त्यहाँबाट उठ्यो अरे, अनि त्यहाँबाट यो चाहिँ म बिचमा सुत्छु भने अरे के. अनि त्यो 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 ठुलबाबा भन्ने चाहिँ रिसाएको अरे के. अनि मलाई भाइले भनेको थियो कि नानी नानी त्यो मान्छे त कस्तो रहेछ है भने के. अनि अब के थाहा भएन मलाई भने के. अनि ऊ के अरे म त बिचमा सुत्ने भने नमानेको, अनि उनीहरू दुइटा सुतेको भने के भाइले. अनि रुँदै सुतेको अरे भाइ त्यो अवस्थामा, र भाइलाई चाहिँ उहाँ लगेर काठमाडौँबाट एक्लै यति सानो भाइलाई बसमा पठाउनु भयो तपाईँको आमा, निर्दय आमाले है. भाइ कति वर्षको? 9 वर्ष. 9 वर्षीय भाइलाई एक्लै काठमाडौँबाट बस चढाएर भाइ चाहिँ राम्रैसँग आइपुगे आइपुग्यो. अनि म चाहिँ के अरे बाबाले फोन गर्नुभयो क्या त्यतिखेर, अनि मम्मी कहाँ गएको भने क्या मलाई. अनि मम्मी काममा गएको भने कि फेरि म अनि ढाँटेँ कि मैले त्यतिखेर, अनि काममा जानुभएको भने कि मैले. अनि साँच्ची होइन होइन भनेर फोन गरेँ गर्नुभयो, अनि होइन मैले म काममा गा म मम्मी काममा गएको छ भन्नुभयो क्या मैले मैले भने. जस्तो ती ठुलबाबा भन्नुभयो, ती ठुलबाबा कतिको आउने गर्थ्यो घरमा? आउन त के एक हप्ता अनि 3-4 दिनमा आउँथ्यो कि. अँ मैले चाहिँ मम्मीलाई यस्तो भन्थेँ कि यहाँ यो मान्छे कति आएको कि मम्मी न बोलाउनु, के हुन्छ त म बोलाउँछु तैँले बोलाएको हो भनेर चर्किनुहुन्थ्यो कि मम्मी. अनि मैले चाहिँ यो मान्छे नबोलाउनु है मैले भनिरहेको छु, कोठामा कस्तो हुन्छ के हुन्छ छोरी मान्छे भएको बेला पनि भन्थेँ कि मैले. अनि त्यहाँबाट के हुन्छ त यो मेरो दाई हो भन्थेँ कि मम्मीले. जस्तो दाई त कुरा भयो, तपाईँले भन्नुभयो लामो समय चाहिँ संवाद हुन्थ्यो, कुराकानी हुन्थ्यो मेरो मम्मी र उसँग, त्यो थाहा त हुन्थ्यो होला नि दाईसँग बोलेको र अन्य व्यक्तिसँग बोलेको भन्ने थाहा पाउनुहुन्थ्यो होला तपाईँले, त्यस्तो थाहा पाउनु भएन. थाहा पाएको मतलब अब त्यो म धेरै मोबाइल हेर्दिनँ नि थिएँ नि त, अनि मम्मीले बोलीबाट सुन्दाखेरि अनौठो जस्तो लाग्थेन तपाईँलाई? लाग्थ्यो. त्यो मान्छे चाहिँ फेरि त्यो बोल्ने बेलामा अर्कै ठाउँमा गएर बोल्ने के, हामी होमा गरिरहन्थ्यो ऊ कहिले भकुन्डे जाने भनेर बोल्थ्यो होइन. अन्त मम्मी चाहिँ बाहिर निस्किएर विभिन्न ठाउँमा गएर चाहिँ बोल्नुहुन्थ्यो होइन, लामो समय बोलिसकेपछि अनि आउँथ्यो घरमा. आउँथ्यो अनि राति त्यस्तै कति बजे 8 बजेतिर आउँथ्यो, अनि म भकुन्डे जान्छु ल भने यहाँ पढ्दैन है जानलाई भन्थ्यो क्या. अनि के अरे हामी चाहिँ के अरे होमवर्क गरिरहन्थ्यो, अनि ऊ चाहिँ टोइलेट जान्छु भनेर दौडिँदै जानुहुन्थ्यो भने मम्मी. जस्तो नानुलाई थाहा होला घरमा आमाको गरगहना र कति पैसा थियो, बाबाले भन्नुभयो लगभग 3.5 लाखको हाराहारी चाहिँ गहना र पैसा लगेर गएको छ भन्नुभयो. तपाईँ त पक्कै पनि यथार्थ थाहा होला तपाईँलाई, बुझ्नु पनि भएको छ होइन, के कति थियो कस्तो थियो थाहा छ? सुन चाहिँ त्यस्तै 3-4 तोला थियो कि, अनि जस्तै न दसैँभन्दा अगाडि हो कि पछाडि ड्याडीले पैसा पठाउनु भयो उताबाट यहाँ छोडिदिनु भयो, अनि त्यहीँबाट त्यो थपेर बनाउनु भयो. अनि त्यहाँबाट मामा विदेश जाने बेलामा बन्दकी राखेको थियो मङ्गलसूत्र, त्यो पनि झिकेर त्यसमा पनि थप्नु भयो, अनि तिलहरीमा पनि थप्नु भयो, अनि त्यस्तै 3-4 तोला थियो कि त्यसमा गरेर. अनि पैसा चाहिँ अब हाम्रो फाइनेन्समा त पैसा भएको बेलामा मात्र हाल्नुहुन्थ्यो मम्मीले, अनि मैले चाहिँ कर लगाउँथेँ कि ए मम्मी कति भइसक्यो नहाले हालौँ भन्थ्यो, यहाँ पैसा छैन भन्नु,
फिर पैसा चाहिँ नभएको भो हैन है भको अनि नभएको भन्ने के अनि म तपाईले लुकाएर राखे हुन्छ भनेर मैले चाहिँ करलाई नै हालदिन्थे हैन अनि जस्तै न बाबा आउँदा खेरि त्यो केरे 20 हो कि 22,000 छोडदिनु भएको थियो अनि त्यसमा मैले सबै चार चार जनाकोमा 2,000 हाले अनि अर्को पनि थियो के अर्को बैंक पनि थियो अनि त्यसमा 2,000 हाले अनि त्यसमा त्यहाँ देखिबाट कर लाग्यो अनि त्यहाँबाट हालै थिएन अनि झिकेको नि थाहा हैन के पैसा कहिले झिकेको अनि त्यहाँ अब किन झिक्या त पैसा झिकेछ अ हाम्रो नि झिक्या रहेछ हैन अनि फेरि त्यहाँ उही आन्टी हुनुहुन्थ्यो के पार्वती आन्टी उहाँ बाटो भएर हाम्रो भाइको र मेरोमा चाहिँ 19,000 हाल्नु भएको रहेछ त्यो सबै पैसा लिएर गयो एक एक एउटै छैन रहेछ के पैसा अनिपछि जति पैसा नानुहरू नानु र भाइको लागि जम्मा गरेको र घरमा राखेको क्यास सबै लिएर जानुभयो है र जस्तो कतै बाबाले पनि हेला गर्नुहुन्थ्यो कि चित्त दुखेर पो जानुभयो प्रष्ट गर्नु तपाईलाई थाहा छ तपाई बुझ्ने हुनुहुन्छ हैन अब जस्तो नानुलाई पीडा भएछ आमाले अलिकति दुःख दिदा त्यस्तै बाबा कस्तो स्वभावको हुनुहुन्थ्यो धेरै हेरविचार नगर्ने हुनुहुन्थ्यो या हेर्नुहुन्थ्यो कहिलेकाहीँ झैझगडा हुन्थ्यो कहिले कुट्नु भएको थियो कि बाबाले केही आमालाई पो पीडा थियो कि के भन्नुहुन्छ बाबा आएपछि चाहिँ ऊ चाहिँ के अरे ड्याडी आयो भन्ने बित्तिकै होइन ऊ चाहिँ चुबो लाएर बस्यो अनि ड्याडी आउनु भएछ यहाँ मलाई मतलब छैन आयो कि नआए कि मलाई माया लाग्दैन भन्नुहुन्थ्यो कि अनि बाबाले त्यस्तो हेला केही गर्नुहुन्थ्यो कि अब सानै बेलामा ल्याएको नि त अनि बिरामी हुँदा नि त्यस्तो अनि बिरामी हुँदा नि किन मलाई स्याहारेको बरु मार्दा भयो नि भन्थ्यो कि उसले चाहिँ अनि त्यहाँबाट बाबाले त केही गर्नुहुन्नथ्यो कि माया गर्नुहुन्थ्यो बाबाले कुनै पनि कमी कमजोरी बाबाबाट छैन र बाबाले धेरै माया गर्नुहुन्थ्यो आमालाई नानुलाई भाइलाई माया गर्नुहुन्थ्यो हो आमालाई पनि गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो तर आमा आमा नै त्यस्तै हो भन्न खोज्नु भयो हजुर अब ऊ ड्याडी आउने बित्तिकै ऊ चाहिँ परपर हट्ने के अनि खाना पनि कहिले मैले बनाउनु पर्ने अनि आएको बेलामा ड्याडीले बनाउनुहुन्थ्यो कि हिजो अस्ति आउँदाखेरि नि ड्याडीले बनाउनु भयो अनि खानु भएन के त्यतिखेर काठमाडौँ जानुभएको थियो कि अनि हामी चाहिँ के अरे म ठुलो मम्मीकोमा जान्छु भन्नुभयो अनि त्यतिखेर त्यो यहाँ हातमा त्यो खुवाएको थियो कि अनि त्यहाँ म जान्छु पाक्यो भनेर जानुभयो अनि 4-5 दिन भइसक्यो आउनै हुन्न कि अनि मैले चाहिँ कति त्यो फोन गर्ने भने नि फोन नम्बरै थिएन नि त अनि फोन गर्छ होला भनेको अनि भोलि अनि त्यो ठुलो बाबाको नम्बरबाट फोन गरेँ क्या अनि त्यहाँबाट मम्मी कहिले आउने भन्दा म भोलि आउँछु भनेर 4 दिन बिताउनु भयो अनि 23 गते के अनि त्यहाँबाट आउनु भयो बाबा नि अन्त आउँदाखेरि अनि त्यहाँबाट कहाँ गएको मम्मी भन्नुभयो कि मलाई स्कुलमा आउने बेलामा अनि त्यहाँबाट स्कुलमा भेट भयो अनि म साथीले तिम्रो बाबा आएर भने के अनि ल म गएँ ल भनेर अनि गएको अनि मम्मी कहाँ गएको भन्दा मैले काठमाडौँ ठुलो मम्मीकोमा जानुभएको भने के अनि त्यतिखेर बाबा पनि आउनुभयो अनि मम्मी चाहिँ 3-4 बजीतिर आउनुभयो कि अनि त्यो राति फेरि त्यो केटा मान्छे आयो कि अनि त्यो ठुलो बाबा भन्ने आयो होइन अनि अलिअलि त बुढाबुढीको ठाकुर ठुक्क हुन्छ नि त अनि ऊ आएको ड्याडी आउने बेला उहिले नि खोज्ने क्या अलिकति सानसानो कुरा भयो नि ड्याडीसँग नि हामी पनि हामीसँग नि धेरै ऊ निखोज्ने क्या त यस्तो उस्तो भनेर होइन छोरा छोरीको जस्तो व्यवहार आमाले गर्नुहुन्थेन भन्ने प्रष्ट पार्न खोज्नु भयो हो अवश्य पनि जस्तो आमाले हेरिरहनु भएको छ सम्पूर्णले हेरिरहनु भएको छ आज तपाईँ जत्रो छोरी भाइ त्यति ठुलो र बाबाले माया गर्ने सधैँ मजदुरी गरेर कमाएर तपाईँहरूलाई पालिरहनु भएको थियो खुवाइरहनु भएको थियो फेरि पनि उहाँको कुनै पनि चित्त दुखाइ थिएन तर पनि छोडेर जानुभयो होइन आमाले हेरिरहनु भएको छ नि के भन्नुहुन्छ आमालाई अब के भन्नु उसलाई होइन आफ्नो सम्पत्तिहरू चाहियो होइन ऊ चाहिँदैन के अब हामीलाई यस्तो रुवाएर गएपछि त ऊ चाहिँदैन नि त अब के अरे अलिअलि त जस्तै जे भयो भने जन्म दिने आमा हो होइन या चाहिँ आउँछ अब के अरे त्यो आफ्नो सम्पत्तिहरू लिएर अनि उसको व्यवहार उसै गरोस् हाम्रो व्यवहार आफै गर्ने भन्ने सोच अब तपाईँ फर्किएर आए पनि स्वीकार्नुहुन्न आमा भनेर चाहिँ कहिले पनि भन्नुहुन्न है दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ आज 13 वर्षीय छोरी आमासँग यति रुष्ट हुनुभएको छ कि हाम्रो बाबाले दिएका जुन गरगहना र केही क्यास पैसाहरू र हाम्रो नाममा जम्मा गरिएका ब्याङ्कमा भएका जुन रकमहरू हिनामिना गरेर फरार हुनुभएको छ त्यो ल्याइदिनु पर्यो सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने उहाँको गुनासो छ साथै उहाँ हामीलाई चाहिँदैन भन्नुभएको छ अवश्य पनि यहाँ अन्य स्थानीयवासीहरू हुनुहुन्छ जसले चाहिँ यथार्थ देख्नु भएको थियो अब कहिले पनि हामी भन्ने गर्छौँ यथार्थको खुलासा होस्
कसैलाई ब्लेम पनि नलगाऊ र साच्चिकै उनी पीडामा थिइन् र पीडित हुन् कि भने पनि भन्न सक्नुहुन्थ्यो उहाँले सम्बन्धित निकाय थियो तर छोरीको भनाइ अनुसार बाबा निकै दुःख गर्नुहुन्थ्यो दुःख गरेर कमाउनुहुन्थ्यो हामीलाई राम्रै हेरविचार गर्नुभएको थियो तर आमाबाटै धेरै त्रुटिहरू छन् धेरै गल्ती गर्नुभएको छ आमाले भनेर प्रष्ट नानुले भन्नुभयो यहाँहरूले पनि सुनिसक्नु भएको छ साथै यो स्क्रिनमा रहेको फोटोमा हेर्नुहोस् र यो फोटो हेरिसकेपछि यहाँले प्रष्ट हामीलाई सम्पर्क गर्नुहोला रीता सेन्चुरी जो स्क्रिनमा राखिएको यो फोटो ज जसले जहाँबाट देख्नुहुन्छ तुरुन्तै मलाई फोन गर्नुहोला र सम्बन्धित निकाय प्रहरी समक्ष पनि उहाँहरूले भन्न सक्नुहुन्छ यी रीता सेन्चुरी पैसा हिनामिना गरेर 13 वर्षीय छोरी र 9 वर्षीय छोरालाई छोडेर श्रीमानलाई बिचल्ली पारेर हिनामिना गरेर केही रकम हिनामिना गरेर फरार भएकी हुन् भनेर प्रष्ट भन्नुभएको छ सोही विषयलाई लिएर यहाँहरूले पक्कै पनि यो भिडियो सम्पूर्ण समक्ष पुर्याएर ती रीता सेन्चुरी र तपाईँको नाम त थाहा छैन तपाईँले नै लिएर जानुभयो जो ठुलबाबा भनिरहनु भएको छ त कहिले मामा भन्नुहुन्थ्यो भन्ने र भन्नुभएको छ र यी व्यक्ति कसैले देख्नु भएको छ भने तुरुन्तै फोन गर्नुहोला र म तपाईँ रीता सेन्चुरीलाई म भन्न चाहन्छु जति ढिला गर्नुहुन्छ त्यति समस्या हुन्छ तपाईँले लगेको रकम र गर गहना ल्याएर रुक्कै तपाईँले दिनुहुन्छ या म भागेर बाँच्छु भन्नुभयो भने तपाईँ समक्ष छिटै म पुग्नेछु यहाँलाई मैले यो चुनौती दिएँ भने यहाँलाई वार्निङ पनि दिएँ आउनुहोस् भनेर यदि आउनु भएन भने हामी पुग्नेछौँ अवश्य पनि ढिला नगरिकन अन्य स्थानीयका कुराकानी र स्थलगत भित्र के थियो कोठाको अवस्था भन्ने विषयलाई लिएर म निरन्तर रिपोर्टिङकै क्रममा छौँ निरन्तर जोडिनुहोस् भन्दै क्राइम टिभीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु म कुशलभ केसी हस्त नमस्कार।